यो देशमा कानुन थियो नि रवि हातमा अहिलेसम्म एक्ज्याक्टली लागिसक्थ्यो पटक पटक लाग्थ्यो उनको हातमा पटक पटक हत्कडी लागिसक्थ्यो यही कुरो आम नागरिकले गरोस् तपाईँको स्थिति के हुन्छ कुन ठगले म ठगी ठग थाग हुँ समात्मलाई भनेर कसले भन्छ यो दुनियाँमा पत्रकार सम्मेलन गरेर म ठग हुँ भनेर कसैले भन्छ म बदमास हुँ भनेर कसैले भन्छ म राम्रै हुँ भन्छ नि जिमे राईसँगको सङ्गत अहिले रवि लामिसाङलाई महँगो त्यसैले भन्छौँ भला मान्छे र गिलो भातले गडबड गर्दैन सङ्गत सही मान्छेको सङ्गत गर्नु पऱ्यो लगाएर पैसा निकाले छ तर उसले होइन भन्दा होइन रहेछ भन्दै हिँडेपछि के लाग्छ त अब भन्नुहोस् न तपाईँ देश परिवर्तन हुन्छ नागरिकतामा त उहाँ फल्ट देखिनु नै भन्यो उहाँले फेरि ल्यायो भने नागरिकता हो अनि तपाईँ भएदेखि एक दिनमा त्यसरी लिन सक्नुहुन्थ्यो त कानुन दुइटा किन गरे त काङ्ग्रेस र कम्युनिस्टलाई चिन्नलाई मान्छेलाई तिस वर्ष लाग्यो रविजीहरू खराब रे भए भने अर्को तिस वर्ष रविजीहरूले झुकाउँछन् फेरि त्यसैले हामीले त बोल्नै पर्यो नि तिमी सही हुनुपर्छ जीबी राई भन्ने मान्छे र रवि लामी छाने भन्ने मान्छे मिलेर टेलिभिजन खोले क्या आजे, आजे, हो। ग्यालेक्सी फोके डाक्सा पनि गएर इन्टरभ्यू दिनुभयो कि होइन त्यो हो त्यो टिभी खोल्दाखेरिको प्रसङ्ग यो त्यहाँ अरबौँ रुपियाँ खर्च भयो रवि लामी छानेसँग पन्ध्र प्रतिशत सेयर थियो जिबी राईको पचासी प्रतिशत सेयर थियो अनि रवि लामी छाने सहकारीका सञ्चालक पनि जिबी राई हुन् टिभीका सञ्चालक पनि जिबी राई हुन् खालि रवि र उनको म्युचुअल साझेदारी चाहिँ टेलिभिजनमा मात्रै थियो टेलिभिजनमा भएको साझेदारीले रवि लामी छानेले के अरे जिबी राईले सहकारीमा गरेको बदमासीको हिस्सा रवि लामी छानेले पर्छ त प्रश्न यति मात्रै हो कि राख्छ मैले त्यो पर्छ राख्छ त्यो पर्छ त्यो, त्यो, त्यो चाहिँ पर्छ चा? पर्छ चा? किनभने चोरीको सम्पत्ति त कसैले खान पाएन नि त केपिजीसँग जति भिड कोहीसँग छ र अहिले पनि केपीजीसँग भिड छ नि त ठुलो प्रचण्डजीसँग ठुलो भिड छ नि त देउबाजीसँग ठुलो भिड छ नि त अहिले पनि उनको पछाडि तर भिडले त चेन्ज ल्याउँदो रहेछ नि त चेन्ज ल्याउनु त फिलोसफी चाहिँ रहेछ चा, दर्शन चाहिँ रहेछ चा, पोलिसी चाहिँ रहेछ चा, नीति चाहिँ रहेछ मोरालिटी चाहिँ रहेछ ओपननेस चाहिँ रहेछ ट्रान्सपेरेन्ट चाहिँ रहेछ चा, नैतिकता चाहिँ रहेछ चा, त्यही होइन यो देशको चौथो ठुलो पार्टीका सभापति रवि लामी छाने एउटा सहकारी घोटालामा अथवा कसरी कसरी एउटा जेल लिएर उहाँले जोडिएको छ हुन त उहाँ सहकारीको सञ्चालक पनि होइन खरा पनि होइन सदस्य पनि होइन ऋण लिएको पनि चाहिँ हो कि होइन भन्ने विषयलाई गरेर जसरी चर्चा गरिएको छ नि डाक्टर साहब यो के न्यायोचित कुरा हो कि होइन कि अथवा के हो त डाक्टर साहब अब यो हजुरले पक्का गहिरेर यसलाई हेर्नु भएको छ यसको अलिकति विश्लेषण दिनुहोस् न होइन उहाँको उहाँको विषयमा क्वेसन उठिसकेपछि रवि लामेछानेजी जुनसुकै पार्टीको होस् जोसुकै होस् उहाँको विषयमा प्रश्न उठिसकेपछि उहाँ स्केप गर्न पाउनुहुन्न उहाँले जवाफ दिनुपर्छ र आवश्यक पर्यो भने यो देशका गृहमन्त्री पनि जेल गएकै छन् उहाँ जेल जान तयार हुनुपर्छ यदि उहाँले फ्रड गर्नुभएको छ भने यो सहकारीको ठगी चाहिँ फ्रड केस हो यो यसलाई हामी फ्रड भन्छौँ होइन एक्ज्याक्टली यो ठगी exactly, हो ठगी मुद्दामा म यत्रो ठुलो पार्टीको नेता यस्तो बोल्ने होइन म यस्तो धर्मको महान मान्छे म मा यो राजनीतिक म चौध वर्ष अठार वर्ष बिस वर्ष होइन राजनीतिक सङ्घर्ष गरेर आएको म जनताको लागि काम गर्ने त्यो कसैलाई छुट हुँदैन काम सबैलाई योजनाबद्ध अथवा पूर्वाग्रह सहित यो यो विषयमा चाहिँ जोड्न खोज्छु नि त साहब यो त अलिकति अन्याय भएन र उहाँले त जवाफ दिइरहनु भएको छ नि म सहकारीको सञ्चालक पनि होइन सदस्य पनि होइन मैले लिएको नि होइन दिएको नि होइन दिने एउटा लिने एउटा ठग्ने एउटा ठग्ने एउटा बिचमा रवि लामे किन घाममा हाल्ने भन्ने उहाँको कुरा छ स्पष्ट उहाँले प्रेस मिट पनि गरिरहनु भएको छ लेखि पनि रहनु भएको छ होइन किन डाक्टर साहब यो तपाईँले र मैले भन्ने होइन त्यो अदालतले भन्नुभएको छ नि रवि लामिछानेले छानेले पनि भन्नुभएको छ होइन कुन चाहिँ अपराधीले म अपराध अपराधी हुँ भन्छ कसले भन्छ कुन ठगले म ठगी ठग हुँ समात्मलाई भनेर कसले भन्छ यो दुनियाँमा पत्रकार सम्मेलन गरेर म ठग हुँ भनेर कसैले भन्छ म बदमास हुँ भनेर कसैले भन्छ म राम्रै हुँ भन्छ नि तर त्यो टेस्ट चाहिँ कानुनी शासनमा कानुनले गर्छ हामी कहाँ पुलिस छ सिआइबी छ अदालत छ त्यसले टेस्ट गर्ने हो किनकि जनता रोउने अधिकार कसैलाई छैन जनताको पैसा त्यो मकै पोल्ने जनताको पैसा दैनिक व्यापार बे, व्यवसाय गरेर अलिकति जम्मा गरेको पैसा त्यो पैसा ठग्ने राइट कसैलाई पनि छैन यसमा रविजीको नाम मुछिएपछि उहाँले आफू प्रष्ट हुनैपर्छ र कानुनले उहाँलाई छोड्नु हुँदैन भने रवि लामी छानेमाथि पनि अनुसन्धान एकदम पऱ्यो एकदम हुनुपर्छ एकदम अनफेयरली हुनुपर्छ एक एक फेयरली हुनुपर्छ फेयरली हुनु हुनुपर्छ एकदम डाक्टर साहब सहकारीको सञ्चालक त जिविराई हुन् रविलाम छाने त्यो चाहिँ मलाई थाहा भएन जिबिराएको होइन म अहिले यतिखेर त्यो त भन्न परेन रवि लामी छानेको होइन नि सहकारी साहब होइन त्यस्तो सूचना त्यो चाहिँ यसो हो अब रवि लामी छानेको सहकारीको विषयमा मलाई रवि लामी छानेको होइन उहाँको बारेमा पर्सनल कुरो अहिले यहाँ गरेर फाइदा पनि छैन हामीले बुझेको के हो भने तपाईँले रविजीको कुरो उठाइसकेपछि रविजीले यदि होइन सहकारीको पैसा जनताको पैसा जो सूर्य दर्शन भनेर उहाँको नाम यसरी ना? नाम छ त्यही नाम चाहिँ रविको ठाउँमा किन होला त तपाईँको नाम किन नआएको होलाको किन नआएको उहाँकै चाहिँ किन आएको त भनेपछि केही न केही कनेक्सन त छ त्यो कनेक्सनको उत्तर उहाँले दिने होइन त्यो कनेक्सनको कानुनले दिनुपर्छ अदालतले दिनुपर्छ कानुनी मुलुकमा होइन डाक्टर यो विषय चाहिँ कहाँबाट सुरु हुन्छ भने नि हजुरलाई थाहा त छँदैछ अझ मैले यो कुरा गरेँ भने सजिलो होला जिबी राई भन्ने मान्छे र रवि लामी छाने भन्ने मान्छे मिलेर टेलिभिजन खोलेँ क्या आजे, आजे, हो। ग्यालेक्सी फोके डाक्सा पनि गएर इन्टरभ्यू दिनुभयो कि बोलाएन दिनुभयो होइन हो त्यो टिभी खोल्दाखेरिको प्रसङ्ग यो त्यहाँ अरबौँ रुपियाँ खर्च भयो रवि लामी छानेसँग पन्ध्र प्रतिशत सेयर थियो जिबी राईको पचासी प्रतिशत सेयर थियो अनि रवि लामी छाने सहकारीका सञ्चालक पनि जिबी राई हुन् टिभीका सञ्चालक पनि जिबी राई हुन् खालि रवि र उनको म्युचुअल साझेदारी चाहिँ टेलिभिजनमा मात्रै थियो टेलिभिजनमा भएको साझेदारीले रवि लामी छानेले छाने के अरे जिबी राईले सहकारीमा गरेको बदमासीको हिस्सा रवि लामी छानेले लिनु पर्छ त प्रश्न यति मात्रै हो क्या डाक्सा अहिले त्यो पर्छ डाक्सा त्यो पर्छ त्यो चाहिँ पर्छ पर्छ किनभने चोरीको सम्पत्ति त कसैले खान पाएन नि त जस्तै तपाईँले कुनै एउटा मान्छेले बिल बिनाको सुन चाहिँ लगेर बेच्न खोज्यो कानमा लगाइराखेको थियो तर बिल थिएन ल मलाई यो सुन बेच्नु पऱ्यो भन्यो भने त्यो बाँडाले लिन्छ र खरिद गर्दैन नि किन गर्दैन भन्दा चोरीको हो कि चोरीको रहेछ भने पक्राउ त किन्ने पनि किन्ने मान्छेले पनि पुलिसको कारवाही त फेस गर्नुपर्छ उसले त्यसैले तपाईँले सेयर गर्नु गलत सम्पत्तिको सेयर गर्नै हुँदैन त्यसैले हामी भन्छौँ नि सङ्गत सही गर्नुपऱ्यो सङ्गत ए भने त्यो जिबी राईसँगको सङ्गत अहिले रवि लामिछानेलाई महँगो पर्यो महँगो पऱ्यो त्यसैले भन्छौँ भला मान्छे र गिलो भातले गडबड गर्दैन सङ्गत सही मान्छेको सङ्गत गर्नु पऱ्यो गलत मान्छेको सङ्गत गरेपछि परिणाम बाटी बाछेटा त आइहाल्छ नि होइन उहाँको कुरा चाहिँ के छ भने सहकारीबाट लिएर आएछन् क्या टिभी चलाउनुलाई जिबीले सहकारीबाट लिए त रवि लामिछाने छाने पन्ध्र प्रतिशत सेयरमा चाहिँ थिए है त्यहाँनिर उनले त ल्याएको होइन नि त जिबी राईले आफ्नो सहकारीबाट आफ्नो टिभीमा लिएर आयो त्यसको दोषी त जिबी राई हुनु पऱ्यो नि डाक्टर साहब होइन र रवि लामी छानेलाई किन मुस्ने यसमा होइन जिबी राई पन्ध्र पर्सेन्ट प्रतिशत हालेको थियो अझ त्यो पन्ध्र प्रतिशत पनि सितैमा दिएर रहेछ क्या जिबीले सित्तैमा सेयर दिएर रहेछ रवि लामी छानेलाई पन्ध्र प्रतिशतको निस्किने बेला उनले त छोडेर हिँडे जिबी कहाँ गयो थाहा छैन अब यो सबै कहाँ गयो थाहा छैन अनि रविलाई चाहिँ किन डाक्टर साह यो अलिक बढी भयो कि जस्तो मान्छेलाई पाचे छैन कि यो चिजमा नि यसो होइन कानुन कानुनले के भन्छ अनुसार जानुपर्छ तपाईँ हामीले व्याख्या गर्ने एउटा कुरा भयो होइन हामी कहाँ कानुन छ नियम छ संविधान छ होइन यो देश सबै गुण्डा राज मात्रै त छैन नि त केही न केही त छ नि त अलिकति कानुनी आभास त दिने ठाउँ छ चौरासी सालमा प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ ठुलो जनवहार उहाँका पक्षमा छ अनि अहिले यो यो कलिलैमा निमोट्न खोज्ने यो बिरुवामै यसो भन्ने मान्छे हेर्न खोज्ने षरेन्द्र रवि रविला होइन त्यसो युद्धमा मलाई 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 त्यसो भने अलिक ठिक लागिराख्या छैन हेर्नुहोस् नेता हुने मान्छेले चरित्र पनि सही गर्नु पर्यो नेता हुने मान्छेले लोभ गर्नु भएन नेता हुने मान्छेले सम्पत्ति देख्ने बित्तिकै ऱ्याल काट्नु भएन नेता हुने मान्छेले सम्प खरिद बिक्री गर्छु जनतालाई एकछिन झुक्क्याएर भोट लिन्छु भन्नु भएन देश परिवर्तन गर्ने यो सोसल ट्रान्सफर्मेसन गर्छु यो देश बनाउँछु यो देश निर्माण गर्ने मेरो उद्देश्य छ भन्ने मान्छे त सबै किसिमबाट टेस्ट भएर पास भएकै मान्छे हुनुपर्छ नभए त जस्ता लोफरहरू पनि अहिले आएका छैन हजुर यो देशको यति ठुलो प्राध्यापक अर्थविद राजनीतिक विश्लेषक साइकोलोजिस्ट यति धेरै विषयमा डिग्री गर्नुभएको छ पिएचडी गर्नुभएको छ कन्सपिरेसी थ्योरी त डाक्टर साहबले बुझ्नुहुन्छ बुझाउनुहुन्छ पढ्नु भएको छ पढाउनु भएको छ त्यो सबैले लागु गरेका छन् हो अनि रवि लामछाने माथि त्यही थ्योरी प्रयोग भयो क्या डाक्स होइन सबै माथि प्रयोग सबै रविजीहरूकोले पनि कन्सपिरेसी थ्योरी नै युज गर्नु भएको छ र अर्को ग्रुपले पनि सत्तामा बस्नेले पनि कन्सपिरेसी थ्योरी नै युज गरेका छ कन्सपिरेसी थ्योरी प्रयोग नगर्ने कसले कसले गरेका छैन र सबै त षड्यन्त्रमा विश्वास गर्छन् नेपालका राजनीति गर्ने मान्छेहरू सबै षड्यन्त्रमाथि विश्वास गर्छन् हो त अब डाक्टर साहब भनेको त एउटा परिवर्तन कामी विचार राख्ने मान्छे हो नि त परिवर्तन गर्नु पर्यो भन्ने मान्छे अब रवि लामिसानीहरूलाई सपोर्ट गर्नु पऱ्यो होइन त्यसै सपोर्ट गर्ने भन्ने कुरो हुँदैन गलत गरेछ भने गलत भन्ने हो सही काम छ होला सही भन्ने हो त्यसैले परिवर्तन चाहिँ कहिले हुन्छ त भन्दाखेरि सिद्धान्त चाहिँ चोर डाकाको जस्तो लिने म परिवर्तन गर्छु भनेर हुन्छ र डिफरेन्स केमा हुनु पऱ्यो काङ्ग्रेस र कम्युनिस्टको भन्दा नयाँ पार्टीहरूको नयाँ साथीहरूको जो आउनुहुन्छ उहाँहरूको विचार व्यवहार पद्धति थि, सिकाइ थिङ्किङ सोचाइ सबै फरक हुनुपर्छ पो देश परिवर्तन हुन्छ त विचार लिने त्यही तन्त्र लिने त्यही ठगी तन्त्र त्यही गुन्डा तन्त्र त्यही आबारा तन्त्र होइन कसरी धन सम्पत्ति आर्जन गर्ने भन्ने चिन्तन गर्ने अनि तपाईँ म परिवर्तन गर्छु भनेर परिवर्तन हुने रहेछ र हुने हुन्नुहुन्छ बरु यसले त झन् नोक्सान गराउँछ किनकि काङ्ग्रेस र कम्युनिस्टलाई चिन्नलाई मान्छेलाई तिस वर्ष लाग्यो रविजीहरू खराब रहे भए भने अर्को तिस वर्ष रविजीहरूले झुकाउँछन् फेरि त्यसैले हामीले त बोल्नै पऱ्यो नि तिमी सही हुनुपर्छ जेमा पनि रवि लामछानमाथि प्रश्न त उठिसक्यो डाक्टरले भनेको प्रश्नको त त अब कसरी एकदम एकदम उहाँ भने म तपाईँलाई भन्छु रविजी यदि जबसम्म सिआइबीको इन्भेस्टिगेसनमा पुग्नुहुन्न तबसम्म रविजीको विषयमा अब एउटा कन्फ्युजन रहेको रहि हुने भयो किनकि उहाँका सिरिज अफ इभेन्ट यो पहिलो घटना होइन उहाँ सार्वजनिक मानिस हो उहाँको टिप्पि ति, सार्वजनिक रूपमा हुन्छ हरेक सार्वजनिक मान्छेको जीवन हेर्नुहोस् भारतको विकास त्यसै भएको छैन अमेरिकाको विकास त्यसै भएको छैन नेता नेता जस्तो ट्रान्सपेरेन्ट हुनुपर्छ उसका हरेक व्यवहार जनताको नजरमा सही देखिनुपर्छ खालि वक्तव्य दिएर होइन रवि लामी छानेकै हितका लागि पनि उनी माथि अनुसन्धान हुनुपऱ्यो भने एक्ज्याक्टली उहाँ आफूले भन्नु पऱ्यो म माथि अनुसन्धान गर सिआइबी भनेर जानु पऱ्यो एक्ज्याक्ट छाने आफै जानु पऱ्यो सिआइबीमा राख्छु एकदम एकदम म माथि यदि उहाँ यो देशको परिवर्तन गर्न आएको नेता हो भने उहाँ सिआइबीको अन्डरमा आउनै पर्छ त्यो स्क्रुटिनीमा उहाँ आउनै पर्छ न आउन्जेल उहाँको विषयमा यस्तै अब जस्तै ग्यालेक्सीमा उहाँको के थियो होइन यहाँ त सबै हिडन बिजनेस चल्छ चा, अन्डरग्राउन्ड होइन अन्डर करेन्ट चल्ने देश हो यो त्यसैले जम्मै हाफाजाडमा जे मन लाग्यो त्यही ज एउटाले एउटा र्युमर चलाउँछ चा, अर्कोले अर्को र्युमर चलाउँछ चा, यहाँ त यो त र्युमरै प्रोफेगान्डै प्रोफेगान्डाको देश हो हेर्नुहोस् त्यसैले रियालिटी कहिल्यै बाहिर आउँदैन त्यसैले यो प्रोपेगाण्डाबाट जोगिनको लागि रविजी टेस्टेड हुनै पर्छ र पर निर्दोष हुनुहुन्छ भन्ने कुराको प्रमाण पत्र लिन पनि उहाँमाथि अनुसन्धान हुनु पऱ्यो निर्दोषिताको प्रमाण पत्र आउँदैन आउँदैन सही कुरो गर्नुभयो जस्तो अर्को कुरा चाहिँ एउटै मान्छेको बारेमा चाहिँ किन पटक पटक प्रश्न उठ्छ होला उठाइन्छ होला किनभने नागरिकताको कुरा आयो रवि लामिछाने छाने भयो रवि लामिछाने अरू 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 व्यक्तिगत साथी कुरा म यहाँ गर्न चाहन्न फेरि यता यता यो चाहिँ किन होला डाक्टर साहब के के हो यो यो फलेको वृक्षमा झटारो हान्छन् भन्छन् भन्न चाहिँ मान्छे होइन त्यो तपाईँहरूकै हावा नचले पात हल्लिँदैन पनि भन्छन् यो दुइटा छेथ्योरीले हामीलाई गाह्रो पारो हाम्रो हाम्रो मिडियाहरूको कमजोरी के छ भने कसैलाई मन पऱ्यो भने कुनै मान्छे तपाईँलाई मन पऱ्यो भने त्यसको विषयमा नेगेटिभ कुरा बोल्नै नहुने उसले गरेका सबै कमजोरीहरू ढाकछोप गर्नुपर्ने भन्ने हाम्रो मिडियाको एटिच्युड रह्यो नागरिकताको केसमा कतिपय होइन ल ठिक छ ल ठिक छ मिडियाको हाम्रो समस्या के देख्यो भने जस्तै नागरिकतामा त उहाँ फल्ट देखिनु नै भन्यो उहाँले फेरि लिआइन नागरिकता हो अनि तपाईँ भएदेखि एक दिनमा त्यसरी लिन सक्नुहुन्थ्यो त कानुन दुइटा किन गरे त प्रक्रिया पुरा गरेपछि त जसरी प्रक्रिया गर्नुपर्छ पुनः प्राप्तिको पनि प्रक्रिया छ नेपालको संविधानले नागरिकता नदिकन मान्छेलाई राख्छ तर रविको केसमा किन त्यो भयो र त्यो हतार उहाँले किन गर्नुभयो एकै दिन किन के गर्नु छ किन कसलाई देखाउनु छ दे बनाउला थियो नि त त्यो बेलामा त यही तिन करोड पपुलेसन होइन हाम्रो एउटा परिवार होइन यो कसलाई देखाउनु छ कसलाई साथ दिनु छ हामीले नेपाली आम नागरिकलाई नागरिकता लिन दस दिन पन्ध्र दिन पचास दिन सरजिमिन गर्नुपर्छ ओडामा गएर उहाँ जन्म्या कहाँ हो सर्जमिन गर्नु पर्दैन वहाँ प्रोसेसमा आउनु पर्दैन सुन्नुहोस् यहाँ म एउटा कुरा भन्छु मेरो श्रीमती टिचिङ अस्पतालमा काम गर्नुहुन्छ तर म कहिल्यै पनि लाइन मिच्दिनँ त्यो मेरो नैतिकता हो म हो म एउटा फाइदा मलाई के छ म राम्रो डाक्टरसँग चेक गराउन पाउँछु त्यहाँ है म ठ्याक्कै जस्तै तिन बजे डाक्टर साहब आउनुहुन्छ भने म तिन बजे जाँदा हुन्छ आम नागरिकलाई त्यो सुविधा हुँदैन दस बजे नै जानु पर्ला किनकि त्यो कम्युनिकेसन हुँदैन तर मलाई एउटा सुविधा के छ म तिन बजे नै गएँ हुन्छ तर म मेरो लाइनमा नम्बर राखेर रा जान्छु किन मेरो नैतिकता हो त्यो म लाइन मेज त्यो कसैलाई जवाफ दिनु पर्दैन थियो मान्छेलाई थाहा पनि हुँदैन थियो तपाईँले भन्ने कुरा भन्दै हिँड्न पनि पर्दैन थियो त्यसको प्रिभिलेज तपाईँले प्रयोग गर्न सक्नुहुन्थ्यो तर त्यो चाहिँ मात्र तपाईँसँग मात्र सम्बन्धित थियो नि त्यो नैतिकता त्यो काम गर्नुहुन्छ त्यो त राम्रो कुराबाट छ त्यसैले यसलाई त एप्रिसिएट गर्नुपर्छ मैले के भने मैले के भने तपाईँ देश परिवर्तन यो समस्या नेपालको आजको समस्या यो सत्तरी असी सयौँ वर्षदेखि थुप्रिएर आएको छ हामीसँग यत्रो गरिबी घटाउनु छ आज असी लाख मान्छे गरिब छन् गरिबीको रेखा मुनि चपेटामा परेका छन् प्रत्येक दिन एक्सिडेन्ट हुन्छ गरिबी थपिन्छ होइन प्रत्येक दिन मान्छे बाहिर गएका छन् रोजगारी सिर्जना भएको छैन उद्योग धन्दा कल कारखाना बन्द छन् जम्मैले भनेका छन् यो हामीले यहाँ एउटा हराभरा पूर्ण जिन्दगी दिनु छ यो देशमा हामीले केही गर्नु छ यो देशमा यस्तो मान्छेले साना साना कुरा नागरिकतामा हतार गर्ने होइन एउटा केटो हाम फालेर मऱ्यो होइन उनको उनको ड्राइभर हुनुपर्छ एक्ज्याक्टली उनकै चाहिँ किन हुन्छ त ड्राइभर त अरूका पनि हुन्छन् उनकैमा चाहिँ किन भयो त त्यो त्यसैले रविजीको विषयमा अरू पनि केसहरू छन् जस्तै छोरीहरूको कुरो आएको छ उहाँले प्रष्टिकरण गर्नु पर्यो त्यसैले हेर्नुहोस् दुई चार दिन लुटपाट गरेर गफ गरेर लुटपाट गर्नलाई हुन्छ यो देश बनाउने मान्छे चाहिँ ऊ सबै ठाउँमा ऊ नैतिकवान चरित्रवान मोरल्ली हाई मोरालिटी भएकै मान्छेले मात्रै राजनीति गर्ने हो झुक्क्याउन त जसले नि नि कसले झुक्या छन् यो देशमा जो पनि झुक्याएका छन् नि म यो झुक्याउने राजनीतिको खिलाफमा छु डाक्टर साहब जस्तो अब यसको क्लाइमेक्स चाहिँ कहाँ पुग्यो भने नि हजुर अब रवि लामेसानी आफैले हान्नुभएको माथि पनि विश्वास गर्न नसकिने मतलब उहाँले ल्याब चाहिँ हान्नु भएको छ मैले एक करोड अस्सी लाख रुपियाँ लिएको हो भनेर तर लिएको होइन भनेर ल्याब चाहिँ हाने हो लिएको भनेर ल्याब चाहिँ हाने हो तर रियालिटीमा लिएको होइन भन्नुभएको छ ल्याब चाहिँ हानेको कुरा चाहिँ पत्याउनु भएको छैन अहिले फेरि लिएको हो भनेर ल्याब चाहिँ हानेको कुरा नपत्याउने ल्याब चाहिँ हाने हो लिएको भनेर तर लिएको चाहिँ होइन भनेको कुरा चाहिँ मुखले भनेको कुरा चाहिँ पत्याउनु पर्ने परिस्थिति निर्माण भएको छ कि अब यो के गर्ने त त्यो त तपाईँहरूले कम्युनिके यो मिडियाकै साथीहरूकै भ्रम पारे त हो नि कसरी लाग्छ किन जब मैले त्यही भनिदिएपछि के लाग्छ त रविले होइन अब अब चाहिँ लगाएर पैसा निकाले छ तर उसले होइन भन्दा होइन रहेछ भन्दै हिँडेपछि के लाग्छ त अब भन्नुहोस् न तपाईँ देश परिवर्तन हुन्छ यो ल्याप्चे भनेको प्र अन्तिम प्रमाणको आधार अनि किनभने आफ्नै ल्याप्चे हानिसके पछाडि भयो नि त अब अनि हजुरले जग्गा पास गरिदिनु हो ल्याप्चे हान्नुभयो हान्या चाहिँ होइन त्यो हान्न चाहिँ हाने हो त रियलिदी आएन यसो जिस्क्या भने अस्ति कुरा आएकै राख्छ एकदम एकदम माग्न गा जस्तो भयो एकदम त्यसैले यो त हाम्रो पनि पत्याउनु पर्छ फेरि हो भनेर ठिक हो रवि माथिको षड्यन्त्र हो यो भन्नुपर्छ नि त फेरि अहिले जमात त्यस्तो छ क्या होइन जमात यो अहिले के छ भने हाम्रो यो गलत यो सोसल मिडियाको जुन गलत प्रयोजन जुन तरिकाले सोसियल मिडिया आएको छ यो सोसल मिडियाले हाम्रा समस्याहरू उजागर गर्नु पर्थ्यो होइन यो यो स्वार्थी भयो यो सोसियल मिडिया हाम्रो अलि स्वार्थी भए र केही मान्छेहरू केही सोसियल मिडिया कहिले दुर्गा परसाईको होइन हरेक कुरो छाप उसले जे जे, जे गर्यो mm. उसैलाई भ्यू बढाएर होइन अलिकति बेनिफिट लिन खोज्ने कोही कसरी को त्यसैले यो हाम्रो हाम्रो गरिबीको पनि एउटा पक्ष mm. होला होइन हाम्रा mm. लिमिटेसन्स पनि होलान् तर मेरो आग्रह चाहिँ के छ भने यस्ता कुराहरू तपाईँले नराम्रो कुरालाई सबैले राम्रो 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 भनेपछि त्यो राम्रो हुन्छ डाक्टर साहब हजुर कम्पनी ऐन पनि बुझ्नुहुन्छ आफै कम्पनी पनि चलाउनु भएको छ अर्थतन्त्र पनि बुझ्नुहुन्छ नि यसलाई चाहिँ अलिकति पूर्वाग्रहको चस्माले नहेरेर तटस्थ विश्लेषण गर्दिनँ राख्छौँ जस्तो पन्ध्र प्रतिशत सेयर लिएका थिए त्यो चाहिँ स्वेट सेयर नेपालमा त्यो व्यवस्था रहन्छ कि राख्छ सिधै से उनले सेयर दिएको स्वेट सेयर जस्तो हामीसँग त्यो कानुन रहेनछ अन्डरस्ट्यान्डिङ उनीहरूको सित्तै हो तर अब कागज त्यो प्रक्रिया मिलाउनको लागि त जिबेरै आफैले पैसा हाले निकाल्ने बेला पनि रविले लिएको हो भन्ने देखाउनु पर्थ्यो नि त राख्छ प्रक्रियाका लागि मात्रै क्या खालि त्यो त्यसका लागि मात्र भएको थियो के राख्छ यो सबै कुराहरू त्यसको जवाबदेखि त रविले लिनु होइन त्यो त उहाँले अब कानुनै थिएन के राख्छ हामीसँग लिनुहोस् क्या अहिले होइन यो विषयमा यो विषयमा अदालत छ होइन उहाँले पन्ध्र पर्सेन्ट सेयर मैले सितै लिएँ भन्नुहुन्छ कि त्यो त उहाँहरूको आन्तरिक कुरा घरभित्रको कुरा हामीलाई थाहा हुने कुरा कुरा कुरो होइन डकुमेन्टले फ्याक्टले के बोल्छ होइन अदालतले टेस्ट गर्छ होइन सिआइबीले टेस्ट गर्छ पुलिस छ यो केस चाहिँ फ्रड केस हो हेर्नुहोस् फ्रड यो अरू कुनै केस होइन यो यो सरासर पुलिसले होइन हत्कडी लगाएर थुन्नुपर्ने केस हो यो अनि त्यसपछि अदालतमा टेस्ट हुने केस हो यो कानुनी शासन त यहाँ नाङ्गो आँखाले बाहिर पनि देख्यो क्या ल्याप्चे चाहिँ मेरो एक दमें, एक दमें। ल्या, हो पैसा चाहिँ मैले ल्याए होइन भन्ने कुरा नै फ्रड हो नि होइन करोड अस्सी लाख रुपियाँ मैले लिएको हो एकदमै भनेर ल्याप्चे गरे होइन भन्नुभएको हो कानुनी शासन हो भने यस्तो भन्ने मान्छे पनि जेल जान्छ यसलाई समर्थन गर्ने पनि जेल जानुपर्छ यदि कानुनी शासन हो भने तपाईँ गलत कुरालाई रिमर फैलाउन पाइन्छ तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु रजनीश अमेरिकाबाट लखेटिए किन लखेटिए अमेरिकाबाट गलत कुरोको प्रचार गर्यो उसले कुरो त्यही हो गलत कुरो अमेरिकी सोसाइटीसँग डाइजेस्ट नहुने कुरो प्रचार गर्यो होइन र चौबिस घन्टे वारेन्ट काटेर कि देश छोड नत्र भने तँलाई जेल हाल्छु भन्यो रजनीश भाग्यो त्यसैले हेर्नुहोस् कानुनी शासनमा चाहिँ गलत कुरो र्युमर फैलाउन पनि पाइँदैन गलत कुरो गर्न पनि पाइँदैन र त्यसमा कानुन थियो भने रवि लामेसाङको हातमा अहिलेसम्म लागिसक्थ्यो पटक पटक लाग्थ्यो उनको हातमा पटक पटक हत्कडी लागिसक्थ्यो यही कुरो आम नागरिकले गरोस् त तपाईँको स्थिति के हुन्छ अथवा रवि सर अहिले पत्रकार हुनुहुन्थ्यो र अरू कसैले यो चिज गरेको थियो भने उहाँले के भन्नुहुन्थ्यो होला भनेर पनि मान्छेले होइन त्यो अलग कुरा त्यसैले मैले के भने रविजीप्रति सही काम गर्नुहोस् होइन हामीलाई पर्सनल के छ रविजी प्रति पर्सनल के छ र तपाईँ अर्कै कुरामा उहाँसँग चाहिँ इगो राखेर या पूर्वाग्रह राखेर चिजहरू गरिरहनु भाषा भनेर कसैले आरोप लगायो भने तपाईँको के छ र पर्सनल कुरो उहाँहरू म चि चिन जान्छ केही छैन अगाडि बढ्नु भएको छ हामीले हामीले समर्थन मान्छे आएर प्रधानमन्त्री हुने हामी चाहिँ यत्रो वर्षदेखि चाहिँ प्राढा भएर हिँडेको मान्छे केही छैन कसो छैन भन्ने कतै मन नहुने त्यस्तो भएर पनि हो कि एसो, एसो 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 म तपाईँलाई भनौँ म तपाईँलाई भनौँ है कसैलाई पनि मैले नेता मान्नको लागि म त हेर्छु नि तिम्रो किताब कतिवटा छन् भन्छु हाउ <laughs> मेनी बुक्स यु ह्याभ कतिवटा रिसर्च गरेका छौ भन्छु म होइन तिमीले सोसल ट्रान्सफर्मेसनको लागि के काम गर्यौ जस्तै प्रधानमन्त्री निस्किसकेपछि तिमीले प्रधानमन्त्रीको तलब भत्ता त्यो अलि आलिसान महल प्रयोग गर्दाखेरि एक वर्ष दुई वर्ष तिन वर्ष प्रयोग गरौँ फर्केर आउँदा गऱ्यौँ के के चेन्ज ल्यायो हो त्यो चेन्ज ल्याउन सक्यो भने चाहिँ मैले नेता मान्ने हो नत्र भने बकवास कुरा गर्दै हिँड्ने गफ गर्दै हिँड्ने भिड जम्मा गर्दै हिँड्ने त्यसको त भिडले त गर्दो रहन्छ नि त केपिजीसँग जति भिड कोहीसँग छ र अहिले पनि केपिजीसँग भिड छ नि त ठुलो प्रचण्डजीसँग ठुलो भिड छ नि त देउबाजीसँग ठुलो भिड छ नि त अहिले पनि उनको पछाडि तर भिडले त चेन्ज ल्याउँदो रहन्छ नि त चेन्ज ल्याउनु त फिलोसफी चाहिँदो रहेछ दर्शन चाहिँ रहेछ पोलिसी चाहिँ रहेछ नीति चाहिँ रहेछ मोरालिटी चाहिँ रहेछ ओपननेस चाहिँ रहेछ ट्रान्सपेरेन्ट चाहिँ रहेछ नैतिकता चाहिँ रहेछ त्यही होइन परिवर्तन आउने त त्यसरी रहेछ नि त त्यसो मान्छेलाई निर्मम लाग्न सक्छ निर्मम लागे निर्मम नै छ डाक्टर डाक्सा हजुरको स्टेट कुरा भनेको रवि लामी छानेलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ एकदमै यो कुरामा त्यसमा हरेक कुरोमा रविजी मात्रै होइन यो कुरा गरेका छौँ एक्ज्याक्टली यो केसमा यो फ्रड केसमा उनी अन्डर इन्भेस्टिगेसन आउनै पर्छ त्यो चाहिँ उहाँकै फाइदाको लागि पनि फेरि किन साँच्चै रवि लामे भनेको जस्तो पनि त हुनसक्छ जस्तो गरेको लिएको चाहिँ होइन रोगो चाहिँ होइन रोगो जस्तो गरेको भन्ने हुन्छ नि कहिले काहीँ डाक्टर साहब त्यस्तो नै हुनसक्छ नाटक गरे भए त्यो थाहा हुन्छ हो त्यस्तै हो भन्ने कुरा पनि पुष्टि गरेर उहाँ माथि अनुसन्धान हुनु पऱ्यो भने अब अनुसन्धानको दायरामा चाहिँ उहाँ आउनुभयो नि त डाक्टर साहब छिरो होइन यहाँभित्र होइन उहाँ आउनुभयो कि भएन चाहिँ सरकारलाई थाहा होला होइन था। तर आम नागरिकको आँखाबाट ती पीडित मान्छेहरूको आँखाबाट हेर्दाखेरि चाहे त्यो पोखराका पीडित हुन् चाहे चितवनका पीडित हुन् एक्ज्याक्टली पीडित ती पीडितहरूको आँखाबाट चस्माबाट तिनको तिनको पक्षबाट तिनको तिनीहरू बसेको ठाउँबाट हेर्दाखेरि तिनीहरूको पीडा बोल्दाखेरि चाहिँ रवि भन्नुहोस् या अर्को भन्नुहोस् रविजीको नाम आइसकेपछि उहाँ अन्डर इन्भेस्टिगेसन आउनै पर्छ नआइकन सुकै पाउनुहुन्न यदि उहाँ आउनु भएन भने उहाँको विषयमा दुविधा मनमा दुविधा रहिरहन्छ मान्छेको त्यो काण्डमा अर्को एउटा थप्ने भयो नागरिकता भन्छन् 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 के त लागिरहनु भयो नि अब राजधानीमा गभर्मेन्टले प्रोटेक्ट गरौँ भनिरहेछन् अहिले समर्थनमा साठपाट भयो भनेर होइन गभर्मेन्टलाई समर्थन गर तिमीलाई राजधानी केस तर राम्रो चाहिँ यदि उहाँ आफूले बुद्धि पुर्याउने हो भने ल म माथि यत्रो प्रश्नहरू उठे मैले त्यस्तो गल्ती गरेको छैन म चाहिँ सफाइ चाहन्छु क्लिन चिट लिन चाहन्छु oh. म माथि छानबिन गरौँ गर्नुहोस् किन अहिलेसम्म मलाई इन्भेस्टिगेसन नगरेको भनेर उहाँ आफै सिआइबीमा जानु चाहिँ अहिलेका लागि सबैभन्दा उत्तम विकल्प हुन्थ्यो एउटा इक्जाम्पल दिन्छु ललिता निवास प्रकरणमा लल ललिता निवास प्रकरणमा तपाईँको माधव नेपालजीलाई सिआइबीले घरमै गएर होइन लुरे तरिकाले प्रश्न सोध्यो कि सोधेन सोधेकी सोधेन के त्यहाँ हामीले लाइभ गरेर त्यहाँ है हो घरमै गयो होइन सिआइबीका मान्छे घरमै गए सिआइबी घरमा जानु सरकारले जे भनौँ ऊ त कर्मचारी हो बिचरा सिआइबी भने त उसलाई फ्रीसँग काम गर्न दिए भए त सिआइबीले हत्कडी लाउँथ्यो नि त माधवजीलाई पनि भनेपछि त्यो त सकेन ऊ घरमै लुरु लुरु गयो के सोध्यो कोनि चिया चिया खाएर आयो होला तर के सिआइबीले घरमा गएर सोधेको माधव नेपाल आज प्रत्येक नागरिकको मनमा उच्च हुनुभएको छ त hmm. के भन्नुहुन्छ अहिले आम नागरिकले के सोचिराखेका छन् सोसाइटीले के सोचिराखेका छ ऊ पूर्व प्रधानमन्त्री सरकारमा छ त्यसैले क्लिन चिट लिनको लागि सिआइबीबाट होइन नाटक गर्यो एउटा सिआइबीले प्रश्न सोध्यो क्लिन चिट दियो भनेर यो नाटक भयो भन्ने कुरो छ नि त हो कि होइन रविजी जस्ता अथवा जो म एमर्जिङ लिडर लिडर्स हुन् उहाँहरूले आफूलाई प्रश्न सकभर मैले अघि एउटा भनेको छु सङ्गत सही गर्नुहोस् तपाईँ हामी जस्ता मान्छेहरू सङ्गत गर्नुहोस् न तपाईँ कहिले होटेलमा आएर चिया खाने होइन गलत कुरो गर्नु छैन हामी किताब दिन्छौँ उपहार ठ्याक्क ठ्याक्क ल यो किताब पढ्नुहोस् भनेर दिन्छौँ हामीसँग सङ्गत गऱ्यो भइगयो नि okay.